आयो मेरी बासी आयो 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 एकछिन पकै एकछिन पक जुठे सुरु गर्ने बेलामा केटाहरू अलि लचिलो थिए अलिकति जुठे हिट हुन थाल्यो मान्छेले मन पराइदिन थालेर युज अलिअलि जान थालेपछि केटाहरू पहिला केदार दाईकै स्वर बेचेर स्टेज गरी खाने मान्छे हो त्यसका बाजे आज चाहिँ नि अहिले चाहिँ 47 औ चाहिँ जन्मदिन मनाइरहँदाखेरि अचानक चाहिँ नि बल्छी धुर्बे साहब भेट भयो ओए बल्छी कहाँ ला त्यसका बाजे हेर नि हेरे हाँसेको अहिले लाटाले धेरै बारीको पाटा हुँदै चाहिँ थाहा पाउँछ दाई म चाहिँ जाँदो म चाहिँ के गाई घाटको मान्छे उदय केदार दाईको जुन जिल्ला जानु न नगाउँ जिल्ला भन्नु क्यामेरा खिच्दो ओपन हुन्छ मलाई केदार दाई झलक आइहाल्छ मैले भने के बा तपाईँले त्यस्तो गर्नु पर्दैन टाइपको आयो भने चाहिँ अलिअलि परिवर्तन हुन्छ खासै दुइटै हुँदै प्लस प्रोफेशनल मैले चाहिँ 47 वर्ष कलेज किन्छु मेरो चाहिँ म 36 लागे दिन गर्ने भने साल गर्ने मैले आज 28 गते हो नि चाहिँ 28 गते चाहिँ दुई दिनले सालले नर्मली गठबन्धनमा गइसकेपछि आएर यहाँ आजको दिन चाहिँ जस्तो कलाकारले धेरै सबैको माया पाउनु भएको छ मलाई चाहिँ के लाग्छ भने धेरै गर्नु पाइन्छ यहाँसम्म आइयो यसलाई चाहिँ धेरै गर्नु छ किनभने अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि चाहिँ नेपालको कलाले यताबाट हेर्दाखेरि चाहिँ बलिउडबाट यताबाट देखिने बनाउन छ यसपालि मैले कुरा गरेँ भने चाहिँ गिफ्ट दिएको छैन साट्ने चलन छ जस्तो
बुवा आमाले भन्दा नि मलाई हजुर आमाले चाहिँ जन्मिने बेलामा चाहिँ मगा सार बिदा मेरी पासदेखि गुरु चलाएको हामीले हेर्दाखेरि आफ्नो एउटा र राजुमा अलिकति सुरुमा सुरु भयो आज पनि कता सुरुमा दुईजना व्यक्ति अघि पछि दाई भयो बल्छी र म भोक लाग्दाखेरि दाइले कहिले पनि माछु दिनुभयो बल्छी बनाउनु सिकाइदिनु जुन बल्छीको कारणले आजसम्म हामीले माछा मार्ने भोक मेटेर मेटाइरहेको छ दाइले देखेको चिरे खुसी दाईहरूले चौचौ पकाउनु अलगले खाएको ग्लास पाउनुहुन्थ्यो हामीले त हेर्न पाउँथ्यो त्यो बेलामा चिनेको त्यसपछि दाइले एउटा डाइलेक्ट दिनुभएको थियो एकजना भाइ दुईजना भाइहरू मलाई एकजनालाई दुईजनालाई दिनुभएको थियो त्यो दाइले तिरे खुर्सानीमा त्यसपछि त्यो भाइले टेक खायो हामीले उसले टेक खायो त्यसपछि परवेश दाल परवेशले टेक खाएपछि मैले मेरो यो भाइले जिताइले ठ्याक्कै बोलिदिएँ जिताइको अगाडि ठ्याक्कै बोल्दैछु ल यो भाइले बोल्यो है ठिक छ त्यहाँ अहिले जस्तो कहाँ मिडिया थियो र कहाँ अहिले जस्तो युट्युबहरू टिभी भनेपछि यो अब तपाईँहरूलाई थाहा छ त्यो बेलामा अहिलेको जस्तो मन लाग्छ जुन मन लाग्छ त्यो हेर्ने चलन नै थिएन एन्टिना घुमाउनु पर्थ्यो आयो मेरी पछि आयो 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 एकछिन पक है एकछिन पक त्यसपछि अनि कता कता के लाग्दो रहेछ भने दाईको जन्मदिन त पहिला सबैलाई थाहा थियो मेरो त अलिकति राजमा अलिकति मान्छेले चिन्न थालेपछि ए एकै दिनको आयो रहेछ भन्ने पछ पहिला पनि त सँगै थियो तर पहिला मेरो जन्मदिन मेरो घरमा अनि दाईले एक दिन रातको गाडी पर्छ रातको अहिले गरिदिनु रातको बेलामा राजु तिमीले चाहिँ त्यो रात बाँड्ने है त्यो दाई नाम थियो राजु तिम्रो नाम राजु त्यसपछि भएको भनेको म 18 वर्षमा नै मैले 35 वर्षको उमेरको ग्यारेन्टी गराएको थिएँ कि अनि कोर परारी कोभिडभन्दा अगाडिको एउटा आगममा मलाई स्टेजमा चढ्ने बेलामा टेस लगाएर बसेको थिएँ राजु लगभग 12-13 कक्षा पढ्ने टाइपको भाइले आएर एउटा सेल्फी भनिदिन्छ त्यसपछि तपाईँलाई मैले सानोमा हेरेको होइन मलाई सानोमा उसले हेरेको भने चाहिँ म कति बुढो भएको तर म त्यति बुढो भए होइन रहेछ क्या मैले 18 वर्षको उमेरमा 33-35 वर्षको उमेरको क्यारेक्टर गरेर डाइरेक्टले मलाई चाहिँ प्राय विशेष गरी चाहिँ जस्तो अब चाहिँ फेरि मेरो चेलोहरूले अलिक धेरै नै उचालिदिनु खास फेरि म उचालिन चाहन्छु माथि गयो भने पछाडि मेरो उपाय छ पहिलो भयो भएपछि लड्नै पर्दैन किनकि त्यो भन्दा तल हुँदै गरेँ
विशेष गरी मैले भाइ बहिनीहरू लगाएर चाहिँ कलाकारले गर्छु सकुन कि अलिअलि कुरा गरेपछि त्यो मान्छेको क्षमता के हो चाँड थाहा पाउँछु त्यस्तो जस्तो लाग्छ पनि आएका छन् कुरा गरेपछि यो मान्छे राइटिङ गर्छ यो मान्छे डाइरेक्टर होला यस्तो मध्येको एउटा राजु पनि हो लगाउँछ एकदमै लगाउँछ अब अहिले नै एउटा सिरियल दुइटै जो पहिले किनभने एउटा एउटालाई ध्यान दिन्छु अर्को कमजोर भइहाल्छ दुवैलाई बराबरीमा खुस छ मलाई एकदम लागेको छ यहीँबाट मैले बताइदिन्छु मोटे नै थाहा हुन्थ्यो पन्ध्र दिनपछि थाहा हुन्थ्यो ए म जन्मेको अस्ति है अर्काको बर्थडेमा आफ्नो बर्थडे थाहा भयो साँच्ची म कहिले जन्मेको भन्ने चाहिँ थाहा भयो त्यस्तो चलाउनु पछि आएको मेरो छोराछोरीको पालामा आएको हाम्रो पालामा त्यो स्कुल जाने बेलामा रोटी लिएर जाने युट्युब भन्ने थिएन बिमेरीवासी यस्तो अनि युट्युबमा आउँथ्यो फेरि अनि केसम्म भन्यो भने मेरो यस्तो फेरि बोलेको मनदेखि दुईजना भनिहाले अब मलाई चाहिँ भन्दाखेरि त्यो रियालिटीहरू चाहिँ जहाँ गयो जति पनि त्यही नै अहिले नै बनाउनु भएको थियो त्यतापट्टि मेरो चाहिँ अहिले चाहिँ मेरो प्लस सँगसँगै हामी सहकर्मी पनि अङ्ग गरेर फेरि के भन्नु पर्दैन म भने त्यसको कारणले गर्दा धेरै कुरा भन्नु अब अहिले यहाँको फर्स्ट सिलिङ अब फुत्किन सकेन भने राजु पौडेलले यति खाँदा छैन यति यतातिर खाएको देख्दा पनि केही उपाय सोचे खर्चतिर मैले आज यो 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 आज भेटघाट गरौँ भनेर दाइले मैले रिक्वेस्ट गरेको थिएँ र मैले कान्छालाई नि सोधेको छैन मैले मिडियाको साथीहरूको अगाडि एउटा मैले राधिकाजीलाई भन्छु भनेको थिएँ भनिहालेँ है केही अगाडि मैले एउटा बजारमा सबै साथीहरूलाई है तपाईँहरूलाई है हामी त्यो होइन भन्न खोजेको केटाहरू पहिला जुठे सुरु गर्ने बेलामा केटाहरू अलि लचिलो थिए अलिकति जुठे हिट हुन थालेर मान्छेले मन पराइदिन थालेर युज अलिअलि जान थालेपछि केटाहरू मिडियामा अलिक बोल्न खोज्दैनन् भन्ने हामीलाई आरोप लाग्दो रहेछ एकदमै एकदमै झुटो आरोप हो हामी मिडियामा बोल्न नपाउनुको कारण के हो भने अहिले अघि भनिहाल्नु दुईवटा सिरियल छ साढे तिन दिनमा एउटा सिरियल आउँछ साढे तिन दिन भनेको लेख्नु पऱ्यो डाइरेक्सन गर्नु पऱ्यो खेल्नु पऱ्यो अनलाइनर बनाउनु पऱ्यो एडिट गर्नु पऱ्यो भनेको चार दिन गइसक्यो हामीले साढे तिन दिनमा एउटा सिरियल दिएछ भनेपछि हामी मिडिया केटाहरू अलिक पहिला अलिक बोल्थे अलिक सानो भएर लक्षण भएर मतलब अलिक ठुलो पर्दैछ भन्ने चाहिँ अलिअलि सुने मैले मिडियाको साथीहरूबाट होइन होइन अनि त्यस्तो होइन है प्लिज हामी चाहिँ मिडियाको साथीहरूसँग ठुलो बोल्थ्यौँ त्यसले होइन है त्यही भएर मैले होइन भन्नलाई चाहिँ गरिहालेँ
पानी मेरो यो सबै कुरा गर्दा गर्दै धन्यवाद भन्नु बिर्सला अनि पहिले भन्छु अनि यो अन्त भयो बाछाले बाछा नि अनि म पहिले धन्यवाद दिन चाहन्छु के पिसल जस्तो भयो ए मलाई मरि मरि यहाँ पल्ले खाना बनाछ पल्ले ह्याप्पी बर्थडे भन्छ धन्यवाद भन्नु दुई दिन चाहिँ धन्यवाद र यो वन ना पनि धेरै धेरै धन्यवाद अनि अघि मभन्दा सिनियर सिनियरदेखि मेरा भाइ बहिनीहरू जो जसले मलाई ह्याप्पी बर्थडे भन्नुभयो जन्मदिनको धेरै शुभकामना गर्नुभयो खाना बढाउनुभयो केक खुवाउनुभयो सबैजनालाई मेरो हृदयदेखि चाहन्छु हामीलाई पूजा हान्ने दुईजना भाइ हो त्यसले नै यो सफलता भएको छ भगवान् नै प्रकट भएर आउनुपर्छ अङ्कमा हिँड्नु त्यो एउटा चाहिँ एकदम पहाड फुटाएर पानी निकाल्ने काम त्यसको लागि र पहिला केदार दाईकै स्कोर बेचेर स्टेज गरी खाने मान्छे हो बेचेर यस्तो छ के हुँदो रहेछ भने म पहिला काठमाडौँ छिर्दाखेरि आजभन्दा 13-14 वर्ष अगाडि म चाहिँ स्टेज प्रोग्राम गर्थेँ मान्ने बुढा जस्तै बनेर त्यहाँ कालो गाडो दाममा ठ्याक्कै अनि त्यो प्रोग्राम गरिसकेपछि त्यो बेलामा र अहिले पनि मलाई लाग्छ मान्ने बुढा धेरै क्रिएट छ मैले म गएर चाहिँ स्टेजमा चाहिँ त्यसका बाजे भन्दाखेरि चाहिँ यति धेरै मान्छेहरू हाँस्नु हुन्थ्यो त्यति मात्रै शब्द थिएँ अनि प्रोग्राम सकेसम्म धेरै मान्छे बढेर किन आउनुहुन्थ्यो पछि चाहिँ अनि म चाहिँ दाईको चाहिँ कहिलेदेखि एकदमै हुन्छ भने त्यो मैले दाइ अलिकति अनि त्यसपछि म गर्छु त्यसपछि केदार दाईकै चाहिँ मान्ने बुढा बनेर मैले चाहिँ केही वर्ष 5-7 वर्षै मैले स्टेजमा चाहिँ काम गरेँ मैले त्यसपछि दाईले त्यसपछि फेरि है पुरै क्यारिकेचर गर्छु दाईको र दाईलाई सम्झिँदै गर्दाखेरि सीताराम दाईको मलाई फर्स्टमा चाहिँ दाइले लानु सीताराम दाई त्यतिकै सम्मान छ र केदार दाईको चाहिँ क्यारिकेचर यस्तो हुन्थ्यो है त्यसका बाजे आज चाहिँ नि अहिले चाहिँ 47 औ चाहिँ जन्मदिन मनाएर जाँदाखेरि अचानक चाहिँ नि बल्छी धुर्बे साहब भेट भयो ओए बल्छी कहाँ ला त्यसका बाजे हेर नि हेरे हाँसेको अहिले लाटाले धेरै बारीको पाटा आउँदैन थियो थाहा पाउँछ यो टाइम केदार दाईको चाहिँ यसरी त्यो बेलामा अहिले जस्तो कपिराइट थिएन हरेक जिल्लामा एकजना हुँदैन चार्जरको ठुलो माग्ने उठानको माग्ने पछि उहाँहरू जब भेट्नुभयो मलाई दाइ म चाहिँ जाँदा म चाहिँ के गाईघाटको माग्ने उदयपुर होइन ठाउँ ठाउँको एक एकजना चाहिँ माग्ने केदार दाईको जुन जिल्ला जानु नगएको जिल्ला भन्नु अहिले अर्को कुरा चाहिँ कस्तो पनि हुँदो रहेछ अहिले पनि म त्यो क्यामेरा ओपन गरेर सेटमा बस्दाखेरि सर्टहरूमा चाहिँ केदार दाईले चाहिँ यस्तो गर्नुहुन्थ्यो भन्ने त्यो चिज चाहिँ मलाई दिमागमा आइरहन्छ त्यो कारणले गर्दा मैले कति मान्छेहरू हुन्छ मलाई मैले कता कता ठ्याक्कै मान्ने कुराको जस्तै त्यस्तो गर्दा हुन्छ यो चाहिँ एकदमै हो त्यो क्यामेरा त्यो ओपन हुन्छ मलाई केदार दाई झलक आइहाल्छ कि अनि त्यो चिज आइहाल्छ मलाई मनमा कता कता चाहिँ अब शुभकामना त भन्नु विद्यालय दुइटा काम सुरु गर्दा यो चाहिँ त्यसरी
छोट्याएको के विशेष व्यक्तिहरूको जन्मदिन हो त्यसैले मैले हामीले गरेका कामहरू हेरिदिनुहोस् राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् नराम्रो हुँदा पनि प्रतिक्रिया दिँदाखेरि सुन्न नसक्ने अभद्र शब्दहरू प्रयोग नगरिदिनुहोस् यति नै हो नेपाली चिज जुन चाहिँ हकारले मात्रै सकिएको नि एबिसीले हाम्रो नेपाली प्रमूल समय छ पके होला अहिले हामीले गरेको मैले भनेको नेपाली उत्पादक सबैलाई माया गर्नु छ यति नै देशमा एउटा आर्थिक सङ्कट आउला जस्तो भइरहेछ नेपाली प्रडक्टहरूलाई माया गर्नु हामी उत्पादनतिर लाग्यो नेपाली उद्योगहरूलाई फर्स्ट आओस् नेपाली प्रडक्टहरू लगाइदिउँ लुगाहरू नेपाली आए जे सकिन्छ धन्यवाद हस् थ्याङ्क यू।